मेसेज को स्क्रीनशॉट आई रह झांकी जान साइबर क्राइम ठोक दी को ओके अ फ्यू मिनट्स लेटर बन्दिन आ गए तपाईको त के भन्छ मैले मलाई म त सुटु के हेलो नमस्ते हेलो एभ्रीवान वेलकम टु माई न्यू भिडियो र म प्र्याङ्क गर्दैछु मेरो आफ्नै बहिनी सृजना निङ्लेकोलाई सो म फोन लागिसकेको छु यहाँ मैले म्युट गरेको छु अब म कुरा गर्छु है ओ सृजना नमस्कार सुतिरा हो कति बज्यो युकेमा अहिले साढे आठ भयो दाइ ए हो आमा म साढे आठ है उठिसक्यो बल्ल उठ्या उठेको अब ए अनि खानपिन के खानपिन भर्खर उठ्दैछु खानपिन अरे एउटा फेरि ए अनि जय साहब काममा जानुभयो भर्खरै ए हो अनि बिचमा फोनसोन केही गरेनौ त मलाई अस्ति तिम्रो 3000 के अरे 300 के अरे $30 मैले युज गरिदिएँ भनेर रिसाएको हो क्या हो बिचमा मैले फोन गर्दा चाहिँ उठाउनु हुँदैन अनि हो है के छ टिकटकहरू मनाउँदैछौ धेरै टिकटक त अब अनि बनाइहाल्छु नि म अनि टिकटक बनाउँदिनँ सिर्जना निङ्लेकुले टिकटक स्टार हो तिमी स्टार त होइन कि टिकटकर टिकटिकी पनि भन्न मिल्छ त्यसलाई टिकटकर त तपाईँको हुँदा हुनु त के साह्रो स्टार हुन खोजेको तपाईँ अन्त अरू सबै ठिकै छ है सृजना त्यो के अरे अस्तिको हाम्रो त्यो ऊ थियो नि कुरा त्यो मेसेजको कुरा होइन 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 मैले वकिलहरूसँग कुराकानी गरिसकेको छु होइन अनि म तिमीलाई फोन गरौँ भनेर सोचिरहेको थिएँ होइन अब त्यही त वकिल एकजना मेरो हुनुहुन्छ के अरे यज्ञमणि भन्ने सर वकिल भन्दा नि उहाँ एकदम सिनियर एडभोकेट हो क्या अधिवक्ता भन्छ उहाँ हो क्या उहाँको नम्बर दिउँ भनेर तिमीलाई सोचिराखेको फेरि बिचमा अलिकति अर्को कुरो पनि आएर पो के गर्ने भनेर नि कस्तो भन्नाले होइन त्यो होइन सम्बन्धित जो व्यक्ति अब उहाँको नाम त अहिले नहुलाउँ होइन उहाँ सम्बन्धित व्यक्तिको अर्को आफन्तले पनि को हो चिन्दिनँ होइन एक दुईवटा चाहिँ त्यो मेसेजको स्क्रिनसटहरू बनाएर के हो गरेर होइन चाहिँ सृजनाले चाहिँ तपाईँलाई फसाउन खोजिरहेछ तपाईँ होसियार हुनु भनेर भनेछ क्या मलाई होइन त्यो अब तिमीले मलाई डुबाउने कुरा त नहुनुपर्ने के गरे त्यो त्यस्तो पो आयो त कुरो त के अरे मैले के अरे त्यो मान्छेहरूले चाहिँ के भनिरहेछ भने होइन के अरे सृजनाले चाहिँ विश्वलिम्बुलाई डुबाउन खोजेको छ त्यो होसियार गर होइन तिम्रो नाम बेचेर चाहिँ उसले चाहिँ अलिकति चलखेल गर्न खोजिरहेछ भन्छ त के हो त्यो मैले तपाईँले डुबाउन खोजेको अरे कसले भनेको मेसेजको स्क्रिनसटहरू आइरहेछ झ्याम्की झ्याम त्यसलाई पनि साइबर क्राइम ठोकिदिउँ को भन्नु त पठाइहालौ न मलाई मान्छे यहाँ त्यस्तो होइन क्या बहिनी यहाँ गरिहाल्नुपर्छ क्या भाइ यस्तो मान्छेले त डुबाउँछ त यहाँ आफूलाई आफ्नै बारेमा सोच्ने फुर्सद छैन ओ माई गॉड अर्काको बारेमा यस्तो मान्छे यहाँ मलाई तपाईँलाई होइन कि त मलाई चाहिँ धेरै डुबाउनु खोजिरहेछ कि त्यो होइन छोडिदेऊ कि त्यो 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 कुरो छोडिदेऊ कि तर तिमीले दाजुसँगको रिलेसन त बिगार्न खोजिरहेछौ क्या हो ओ माय गॉड दाजुलाई त म त भगवान सर तपाईँले त म भगवानै ठान्छु होइन र म तपाईँलाई जहिले तपाईँको तारिफ एभ्री टाइम तारिफ गर्छु तपाईँको कुरा चाहिँ म कहिले कसमै कहिले कसम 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 हौ दाइ कसम म कहिले म को म एक त एउटा कुरा भन्नुहुन्छ भने म एक त कोही त्यो छोडिदेऊ कि त्यो छोडिदेऊ पर्दा पछाडि तिमीले मेरो कसम कुरा काट्दैनौ पाथिबाट कसम म त तपाईँको कुरा काट्ने त तपाईँसँगै हो क्या म त तपाईँसँगै तपाईँको रिस उठ्ने कुरा गर्छु तर अरूसँग चाहिँ गर्दिनँ क्या दाइ मलाई त्यही त भन नि त के एउटा कसम त खाऊ न त ल कसम दाइलाई पाथिबाट कसम ल
पार्टीबाट भन्दा म मान्ने भनेको मेरो फ्यामिली हो, मेरो बुढा फ्यामिली ल। तपाईँको कुरा काट्यो भने ल ज्वाइँको कसम खाऊ न त ल ल मेरो कुरा काट। ज्वाइँकै कसम मेरो कुरा काटेको छैन हो। कसम तपाईँको कुरा कसरी काट्न ल ज्वाइँको कसम ल मेरो मम्मीको मेरो छोरीको कसम म तिनजना मेरो भगवान् मेरो बुवा बहिनी यार कहिले काहीँ कस्तो चित्त दुख्छ यार। होइन तपाईँको कुरा काट्ने भनेको त म तपाईँलाई भन्छु नि होइन तपाईँलाई, तर तपाईँलाई मात्रै भन्ने हो क्या। तपाईँले ए यो भने तपाईँले बिल्ला हान्छु नि, तर तपाईँलाई चाहिँ म भन्छु, तर म तपाईँको अरूसँग चाहिँ गर्दिनँ क्या। अरूले नराम्रो भन्यो भने कुरामा चाहिँ चित्त दुखेको छ यार सृजना। के कुरा फेरि होइन तपाईँको कसम क्या दाइ, म जस्तै अरूले अब सबैजनाले त राम्रो त भन्दैन नि त होइन, अब तपाईँले चिने त दुनै हुन्छ अरूले तपाईँको बारेमा के अस्ति नै उयो के त्यो के अस्ति सस्ति आफू चाहिँ सत्य हुनु पर्यो क्या सृजना। म भावुक भइसक्यो क्या, इमोसनल भइसक्यो क्या, म कसम तिमीले यस्तो गर् कस्तो यार मलाई विश्वास पनि लागेको छैन यार यो कुरामा। कि एउटा त्यो के अरे युकेमा आए दाइलाई एउटा गिफ्ट गिम्बल किनिदिए भनेर गिम्बल किनिदिए भनेर तपाईँले नै राखेको है, त्यो चाहिँ मैले होइन, तपाईँले भ्लग बनाएको होइन त्यो। भ्लगमा त मैले बनाएँ नि सृजना, देखाएँ नि, तर पछाडि कुरा काट पछाडि कुरा काट्ने त्यस्तोमा त कति नमजा हुँदैन। मैले पनि त गिफ्ट त गरेको छु नि सानोतिनो, मेरो हैसियतले भ्याउने त मैले पनि नेपालबाट पठाएको छु त। गरेको छ त्यो बुची होइन दाइ, त्यो गिफ्टको कुरा होइन कि, जो गरेको गिफ्टको कुरा दिएको कुरा चाहिँ कसले गर्छ छ्याको त्यस्तो त्यो गिरेको हरकत गर्छ हो त्यो गिफ्ट। Oh my God. अब तपाईँले त म कति अझै के के गिफ्ट गर्छ गर्छ नि मेरो दाजुलाई, आदरणीय दाजुलाई, कहाँ त्यस्तो हुन्छ हौ। तर यस्तो हो क्या सृजना, अब आफ्नै बहिनी र दाजु हामी एउटा होइन, तर तिम्रो र हाम्रो कुरा चाहिँ हामी बिचमा होइन डाइरेक्ट हुँदाखेरि चाहिँ मजा हुँदो रहेछ क्या, तर बाहिरबाट घुमाउरो तरिकाले अरू कसैले भन्दाखेरि चाहिँ साह्रै मन दुख्दो रहेछ क्या। होइन दाइ, मैले तपाईँको केही कुरा गरेको छैन, एका बिहान बिहान के भनेको दाइ, म त तपाईँले त गुड न्युज पो लिएर आउँछ होला भनेर नत्र फोनै उठाउँदिनँ थिएँ नि, अघि भरै गर्थेँ नि म बिहान बिहान चाहिँ अलिक रिफ्रेसिङ मान्छेको मात्रै खासमा फर्स्ट कल उठाउँछु कि, मेरो फ्यामिलीको अरू कसको, अब तपाईँसँग तपाईँको नि उठाउँथेँ, तर तपाईँले त यस्तो त कहिले कुरा गर्थेन, मेरो त दिन त खराब हो त दाइ, झन् राति कस्तो ढिलो सुतेको के भनेको भन्नु नि त, नाम कसले भनेको भन्नु, स्क्रिन सट ल्याउनु नि त। यति एउटा कुरा के चाहिँ याद गर्नु भने नि, सिर्जना निङ्लेकुले नि विश्व लिम्बूको मात्रै होइन कसैको नि त्यो बाहिर कुरै गर्दैन क्या, म त डाइरेक्ट भन्छु क्या, मैले भने त त्यही मान्छेसँग भन्छु बरु, तर भन्दिनँ क्या तपाईँको त कहाँ भन्छ हौ, मैले मलाई म त कस्तो रिस उठ्यो क्या, तपाईँले कस्तो अहिलेसम्म आफ्नो बहिनीले चिनेको छैन म कस्तो छु भनेर, म त फ्याङ फुङ्गे हो क्या, म त के भन्ने हो अब, तपाईँले पनि अरूले अरूले कसैले भनौँ न साथीभाइले सृजना के हो कसो हो भन्दाखेरि म मेरो बहिनी हो प्लिज होइन मेरो बहिनी हो, कतिले अब के भन्छ होइन कि सृजना तिमीहरू के हो क्या हो त्यस्तो पनि भन्छ, चुप भनेर म तिनीहरूलाई गाली गरेर थर्काउँछु होइन, अरूले कसैले तिम्रो बारेमा ए सृजना भनेर तिनीहरूलाई म ऊ गर्छु क्या, तर तिम्रोबाट त्यो मैले जुन एक्सपेक्ट गरेको थिएँ त्यो भएन नि त होइन, म चाहिँ बहिनीलाई भनेर प्रतिरक्षा गर्ने अरू कसैले एबिसी केही अब त्यस्तो नराम्रो त भन्दैन, तर पनि होइन सृजना है भन्दाखेरि पनि मैले कति म डिफेन्स गर्छु क्या मेरो बहिनीको लागि, अनि म चाहिँ गर्दिनँ होला त, यो त अब प्रमाणित भएन नि त, यो त उल्टो बुझियो नि त भनौँ, मैले भन तपाईँले चाहिँ गर्छ, तपाईँ चाहिँ बिल्ला गर्दै हिँड्छ होला, मैले नि तपाईँलाई हो क्या बिल्ला गर्ने, तर अरूको छेउमा चाहिँ गर्दैन बिल्ला, त्यस्तो म कुरै गर्दिनँ क्या, म कुरा म फुर्सद त हुँदैन मसँग,
म खासमा फेरि त्यस्तो मान्छेहरूसँग त लिङ्कमा प्राय हुँदैन, म जोसँग बोल्छु तर त्यो घनिष्ठता कोहीसँग हुँदैन। अब कोहीसँग घनिष्ठता भइरहेको थियो भने को मान्छे ए फल्लाको त भन्दा कुरा गरेर, मेरो त्यस्तो त हुँदैन। सीमित साथीहरू छ अनि त्यो सीमित साथीलाई ट्रस्ट गर्छु, त्यो मान्छेहरूले त्यस्तो बाहिर कहिले कुरै गर्दैन। तर अस्तिसम्म अब राम्रो लाग्थ्यो क्या मेरो बहिनी, ठिकै छ, अब सम्बन्धहरू यस्तै रहेछन् होइन, कहिले राम्रो हुँदो रहेछ कहिले नराम्रो, नराम्रो म ठिकै छ, म प्रमाणहरू जुटाउँदैछु। ओके ठिकै छ मेरो बहिनी, प्रमाणहरू जुटाएर मेरो अनलाइन टिभीमा राख्न आँटेको किन राख्नु हो मेरो अनलाइन टिभीमा, तर तिमीलाई त भन्नु त पऱ्यो नि त, देखाउनु त पऱ्यो। म त अझ के अरे एकैचोटि ज्वाइँ साहबसँग कुरा गरौँ कि जस्तो पनि लाग्दै थियो होइन, अब तिमी केटाकेटी नै छौ अलिकति होइन, बच्चा बच्ची नै छौ भनेर ज्वाइँ साहबसँग डाइरेक्ट 27 वर्षसम्म केटाकेटी हुन्छ म भने एकदमै देखिँदा मात्रै त्यस्तो हो क्या, म एकदमै म्याच्योर हो क्या, त्यहाँ म एकदमै म ज्वाइँ भन्दा म्याच्योर हो क्या, मलाई यस्तो कुराहरू चाहिँ मसँग गर्नु क्या, बरु ज्वाइँको भन्दा मेरो दिमाग हुन्छ क्या यस्तो विषय। ओके तपाईँ त यस्तो सिरियस त मान्छे त होइन, तपाईँले त मलाई के भन्यो भने ए तिमीले यस्तो भन्यो भने त गाली गर्नु भन्छ, पुरै सिरियस हुँदैछ त के यस्तो चाहिँ, अनि सिरियस कुरा सुनेपछि अनि अरू बेला नि तपाईँले हाँस्दै भन्नु, अरू बेला नि अनि यस्तो कहिले काहीँ कुरा हुँदैन हाँस्दै ए तिम्रो त मेरो बिल्ला गर्यो क्या हो भन्दै अलिक गम्भीर खालकै भयो नि त, नभए त किन यस्तो भन्न, ठिकै छ, एकचोटि ज्वाइँलाई पनि कलमा जोइन गरौँ न बरु, मिल्छ? ऊ त ड्राइभिङ गर्दैछ दाइ, टाढोको ड्राइभिङ गर्दैछ कि, अनि यहाँनिर यहाँ मैले हेर्न मिल्छ नि त ऊ कहाँ छ भनेर, कहाँ हुनुहुन्छ अहिले? उहाँले त्यो फलो मात्रै गर्नुभएको रहेछ, फलो त देखिँदैन नि त रिक्वेस्ट आएको, एकचोटि ज्वाइँलाई पनि जोइन गरौँ न कलमा, हे भगवान्, ज्वाइँ साहबले अलिक बुझ्नुहुन्छ क्या, ज्वाइँको गल्ती छैन क्या, तर उहाँलाई एकचोटि त भन्नु पऱ्यो नि त, तिम्रो र मेरो सम्बन्ध बिग्रिन दिने कि ज्वाइँ साहबलाई भनेर त्यो मिलाउने के गर्ने त, त्यो एकचोटि ज्वाइन गर न प्लिज, ढोक्छु तिमीलाई म एकचोटि, बिचरा उसलाई चाहिँ टेन्सन नदिनु है, ल मलाई यस्तो नभन, उ त फेरि एकदमै म पो खासै के लिँदैन त, उसले त फेरि दाइले यस्तो भन्यो भनेर त दिन होइन, उहाँलाई होइन उहाँलाई त केही भन्दिनँ कि भन्नु चाहिँ, तर यस्तो यस्तो सृजनाले हाम्रो सम्बन्धलाई चाहिँ अर्कै तरिकाले लिएको हो कि के हो दाजुलाई भने, म अलिकति मिलाएर जे भन्छु क्या उहाँलाई, ज्वाइँ साहबलाई यो कुरा चाहिँ एकचोटि चाहिँ सुनाउनै मन छ क्या ज्वाइँ साहबलाई, भने मलाई जो प्लिज जोइन गरिदेऊ न एकचोटि, कनेक्टिङ हुँदैछ, फेसबुकमा त छैन, त्यहाँ म डाइरेक्ट कल गर्छु अनि यहाँ कल टसाइदिन्छु ल, हेलो ड्राइभिङ हो, बोल्न मिल्छ एकछिन, सृजनालाई प्र्याङ्क गरेको क्या मैले, जय साहब हुन्छ, तपाईँले ड्राइभ गाडी तपाईँले उ गर्नुभयो हुन्छ, ड्राइभ गर्नु होला, थ्याङ्क यू जय साहब, भेट्यौ
अब सम्झ यार, विश्व दाइले तिमीलाई प्रैंक गरेपछि म पनि हिट भएछु भन्ने सम्झ अब। पहिला मलाई घरबाट जाऊ भनेको थियो नि, त्यसको बदला लिएको क्या। लकडाउनमा यहाँ तनाव भयो नि त, अब यहाँ कोठामा सुत्दा सुत्दा अनि के गरौँ भनेको यसो गरेको। मैले चारजना हिरोइनलाई प्रैंक गरिसकेँ आजै, हिरोइन कलाकार रेखा फागो त पुरा गुवा गुवा रोको छ। बिचरा रेखा त रोयो नि त। सृजनाजी, अब तपाईँलाई एउटा कलाकारको रूपमा म प्रस्तुत गर्दैछु, तपाईँ सन्चै हुनुहुन्छ? भ्लगरको रूपमा, युट्युबरको रूपमा, टिकटकरको रूपमा सन्चै हुनुहुन्छ होइन तपाईँ? तपाईँको पनि 100 के सब्सक्राइबर्स पुगेपछि तपाईँ पनि एकदमै अलिकति आफूले आफूलाई एकदम प्राउड फिल गर्नुहुन्छ होइन? होइन, मिलाएर बुझ न, मैले तिमीलाई अब फुर्काएर क्वेसन गरिरहेको छु, त्यही अनुसार बुझेर गर्नु पर्यो नि त मेरो बहिनी। अब फर्मलमा त तपाईँ भन्नु पर्यो नि त, अस्ति ज्वाइँ र तिम्रो इन्टरभ्यूमा पनि फर्मलमा त सृजनाजी भन्नु पर्यो होइन, फर्मलमा त त्यही हो नि त। प्राङ्कमा त होइन, अघि त तिमी भने, अब चाहिँ तपाईँ भन्छु। दर्शकलाई के भन्न चाहनुहुन्छ सृजनाजी? तपाईँ पनि एउटा अहिले लोकप्रिय युट्युबर, टिकटकर हुनुहुन्छ, खास गरी अब युकेमा त मेरो भन्दा तपाईँको धेरै फ्यान फलोवर्स छन् भन्ने सुनेको छु मैले, सायद यो गलत सूचना पनि हुनसक्छ। बिहा पार्टीतिर सबैतिर सृजनाकै चर्चा हुन्छ अरे, त्यहाँ त अब विश्व लिम्बू त बिलाइसके त युकेबाट त बाबा। कहाँ भिडियो कल गरिरहने? ए जयसा, जयसा पढ्दैन पनि जोडिनु, बिचरा जयसा ड्राइभ गर्दै हुनुहुन्छ, छोड्दैन। ए जयसा प्रैंक गरे के सृजनालाई, झन्डै रोइन। बहिनी बुढा आई लभ यु भन त बहिनी जयन साहबलाई। ओके, एकचोटि ल तिम्रो पनि भिडियो खोलेर देखाइदेऊ न, कस्तो अवस्थामा छौ? राम्रै अवस्थामा छौ? ए ल ल ओके, नैतिकता चाहिँ क्रस गर्नु भएन मेरो बहिनी, त्यही हो, अरू त्यस्तै हो। धेरै नआएछ, धेरै नआएछ, अलिकति संयमित भएर एकदम सफ्ट स्पोकन, राम्रो काइन्ड हार्टेड टाइपको बोल। ल ठिकै छ, अब म पनि खाना खान लागेको। ठिक छ सृजनाजी, थ्याङ्क यू सो मच। तपाईँको च्यानललाई पनि धेरै दर्शकले सब्सक्राइब गरिदिनुहोस् भन्ने शुभकामना म तपाईँको कमेन्ट बक्समा पिन गरेर राखिदिनेछु। समयको लागि धेरै धेरै धन्यवाद, मेरो ऐतिहासिक प्रैंकमा पर्नुभयो, धन्यवाद। हस् दाजु, धेरै धेरै धन्यवाद, तर यस्तो खालको प्रैंक नगर्नु है सोजी बहिनीलाई।
हस् हस् थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू अब त गर्नै मिलेन यो फर्स्ट एन्ड लास्ट हो हस् ल बाई थ्याङ्क यू